नेसनल टिमको ट्रेडिङ हुन्छ हाम्रो 3 बजे 5 बजेसम्म, खासै त्यति बाहिरतिर त्यति हेर्नु पर्दैन, कमसेकम कहिले 7 बजेबाट रङशाला, रङशालाबाट 7 बजेबाट चाहिँ धेरै गर्नुपर्छ, त्यति हो। हजुर कहाँ बस्नुहुन्छ? नम्बर 1 थियौँ, अब अहिले हामी नम्बर इन्डिया पाकिस्तान भन्दा हामी तल छौँ ऱ्याङ्किङ हेर्ने, हाम्रो मैले खेलाडीहरूको पनि सबै ऱ्याङ्किङहरू पनि हेरेको थिएँ, त्यो ऱ्याङ्किङ हेर्दाखेरि हामी इन्डिया र पाकिस्तान पछि हामी छौँ, त्यो स्थितिमा पुगिसक्यो। सायद त्यो भगवान्ले सुन्दै होला कि, सबैभन्दा अब नेपालमा सबैभन्दा धेरै उत्पादन, सबैभन्दा अन्तर्राष्ट्रिय स्तर खेलाडीहरू उत्पादन गर्न सक एउटा रेकर्ड भएको छ कोर्सेट डोजाङ, यही 3 गोल्ड मेडल जितेको थिएँ उसले। यसमा नजाउँ, अब डोजाङ भन्ने 40 जति हाम्रो पदाधिकारी हुनुहुन्छ, हाम्रो अध्यक्ष प्रकाश शमशेर राणा हुनुहुन्छ, अनि उपाध्यक्षहरू हुनुहुन्छ 8-9 राम्रो खेलाडी, यसले गर्न सक्छ, कति अब लक पनि हुन्छ है कति कुराहरू, लकले पनि फेयर गर्नु पऱ्यो, कहिले काहीँ राम्रो खेलाडी पनि हार्न सक्छ, त्यस्तो कुराहरूलाई सबै हेरिरहेको हुन्छ हामीले, हामीले टिपिरहेको हुन्छ को राम्रो छ, कहिले यसले गर्न सक्छ कि भन्ने कुराहरू पनि। दर्शकवृन्द नमस्कार, स्पोर्ट्स आवरमा स्वागत गर्न चाहन्छु, म हेमराज समाल, र आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ व्यक्तित्वको साथमा, खेलकुद व्यक्तित्व, र आज हामीले विशेष गरी यो हाम्रो स्टुडियोमा अतिथिको रूपमा हामीले स्वागत गर्न गइरहेका छौँ नेपाली टेक्वान्डो राष्ट्रिय प्रशिक्षक नवीन कुमार श्रेष्ठज्यूलाई, र पक्कै पनि उहाँको बारेमा कुरा गर्नुभयो त, उहाँ आफै एउटा पूर्व खेलाडी पनि, र त्यसै गरी नेपाली राष्ट्रिय टेक्वान्डोमा च्याम्पियन खेलाडीहरू उत्पादन गरिरहेको कोटेश्वर डोजाङका पनि प्रमुख हुनुहुन्छ उहाँ, र निकै नै लामो अनुभव छ एउटा कोचिङको पनि उहाँसँग प्रशिक्षणको, र अहिले विशेष गरी नेपालले 13 सिड एसियाली खेलकुद साकमा जुन किसिमको प्रदर्शन र ऐतिहासिक सफलता नेपाललाई दिलाएको थियो, सबैभन्दा धेरै गोल्ड मेडल आएको थियो टेक्वान्डोबाट, र अहिले विशेष गरी युवा खेलाडीहरूमा निकै नै एउटा राम्रो एउटा पोटेन्सियल देखिरहेको छ आगामी भविष्यको लागि पनि, र त्यस्ता सिनियर खेलाडीहरूको पनि एउटा राम्रै अनुभव रह्यो यो चोटिको 13 दक्षिण एसियाली खेलकुद साकमा, नेपाली टेक्वान्डोको स्तर र फेरि पनि एकचोटि आफ्नो इतिहासलाई दोहोऱ्याउन सफल भएको छ टेक्वान्डोले। आज हामी यसै सेरोफेरमा रहेर र नेपाली टेक्वान्डोको यो सफलताको पछि के कस्ता थिए चुनौतीहरू, र अब नेपाली टेक्वान्डोको भविष्य के कस्तो रूपमा अगाडि बढ्नेछ, यिनै विषयमा रहेर कुरा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठज्यूलाई, सस्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै। आउँदाखेरि जाम काठमाडौँको भेट्नुभयो त्यसो भए? अलिअलि जाम त भेट नै पऱ्यो नि, नत्र यहाँको काठमाडौँको विशेषतै भयो नि, विशेषता चाहिँ हजुर जाम धुलो भने त अब काठमाडौँको विशेषता मान्नुपर्छ। अब तपाईँहरू त अझ खेलकुदसँग लामो समयदेखि जोडिनु भएको मान्छे, यताउति धेरै पनि गरिराख्नुपर्छ, अझ विशेष गरी काठमाडौँलाई झनै बुझ्नु भएको छ नजिकबाट, अब किनकि हामी जस्तो अब हामी त यति खासै हिँड्नु पर्दैन नि त यताउति, हामी त बिहान आफ्नो ट्रेनिङ गर्न गयो, ट्रेनिङमा गयो, म त बिहान क्लबमा जान्छु, त्यसपछि अब दिउँसो अफिसको ताइक्वान्डो सङ्घमा अफिसमा जान्छु, त्यसपछि बेलुका नेसनल टिमको ट्रेनिङ हुन्छ हाम्रो 3 बजे 5 बजेसम्म, खासै त्यति बाहिरतिर त्यति हिँड्नु पर्दैन, कमसेकम कहिले 7 बजेबाट रङशाला, रङशालाबाट 7 बजेबाट चाहिँ धेरै गर्नुपर्छ, त्यति हो। हजुर कहाँ बस्नुहुन्छ? म कोटेश्वरमा हो, कोटेश्वरमै बस्नुहुन्छ होइन, कोटेश्वर डोजो लगभग 26-27 वर्ष पुगिसक्यो। हजुर इतिहास लामै छ, लामै छ इतिहास। कसरी सम्झिनुहुन्छ पुरानो दिनहरू स्टार्ट गर्दाखेरि? होइन अब जति आज म आज यो पदमा थिएँ, कोटेश्वर मैले ताइक्वान्डोमा गरेँ, एउटा डोजाङको मेरो कोर्सु ताइक्वान्डो स्थापना गरेर त्यहाँबाट मैले राम्रो काम गर्न सकेर आज यो स्थितिमा आएको आइपुगेँ जस्तो लाग्छ मलाई चाहिँ नि, होइन अब त्यहाँबाट मैले रिजल्ट राम्रो दिन सकेँ, र यसमा अहिले चिफ कोचको मैले भूमिका राष्ट्रिय खेलकुद परिषदले दिएको छ, त्यसमा मैले न्याय गर्दैछु जस्तो लाग्छ मलाई। पक्कै पनि, र जुन सफलता हामीले देख्यौँ 13 दक्षिण एसियाली खेलकुदमा, टेक्वान्डोले विशेष गरी सबैभन्दा धेरै गोल्ड मेडलहरू पनि स्वर्ण पदकहरू पनि दिलाउन पनि सफल भयो होइन, सजिलो त थिएन पक्कै पनि होइन, भर्खरै अब 12 सागमा पनि हामीले रिजल्टहरू टेक्वान्डोबाट आश गरिएको खेल हो, र अहिलेसम्म हामीलाई कहिले पनि मेडल खालि नहुने एउटा खेल भनौँ टेक्वान्डो नेपाली ट्रेडिसनल एउटा मार्सल आर्ट होइन, 8-12 आएर हामी केही तलमाथि भयौँ, र त्यसपछि फेरि 13 तपाईँको पनि आउनुभयो, नयाँ च्यालेन्ज पनि थियो, कसरी म्यानेज भयो त्यो सबै कुराहरू? त्यस्तो मलाई गाह्रो लागिरहेको थियो, 12 हामी 0, अब ताइक्वान्डोले अरू मेडल त लिएर आएको हो नि, 7 त 12 हामीले सिल्भर मेडल ल्याएको थियौँ नि, हामी अब विभिन्न कारणले हामी गोल्ड मेडलबाट जित्न सकेनौँ हामीले, त्यसरी आज म त्यसपछि म अब फेरि यो 13 अगाडि आएर म चिफ कोच हुन पुगेँ, मलाई म माथि धेरै चुनौती थियो, तर हामीले चुनौतीलाई हाम्रो टिम हो, मैले चाहिँ अब कोचहरू पनि हाम्रो कोचहरू पनि त्यस्तै अब सिलेक्ट गरेर राखेको थियो, हरेक अनुभवी हाम्रो ओलम्पियनहरू हुनुहुन्थ्यो, कोरियन गुरु हुनुहुन्थ्यो, पुम्सेमा अनुरूप गुरु, सबै भएर हामीले टिम वर्क गरेर अलिक राम्रो तरिकाले सङ्घ सबैले साथ खेलकुद पछि सबैको साथले चाहिँ नि अलिकति मेरो अलिकति अनुभव मैले अलि त्यो
ह्यान्डल गर्न पाएँ मेरो सोचाइ अनुसारको. जस्तै मैले कोडसेल डोजाङलाई नेपालको नम्बर वान डोजाङको रूपमा स्थापित गरेँ. मेरो सोचाइ लक्ष्य पनि थियो ताइक्वान्डो. अब त्यति बेला मेरो डोजाङ म चिफ कोच नहुन्जेलसम्म त म डोजाङको हैसियतले सबैभन्दा राम्रो काम गर्छु, सबै राम्रो सुविधा दिन्छु, राम्रो खेलाडी उत्पादन गर्छु, मेरो लक्ष्य थियो. अब त्यो त्यहाँबाट म माथि आइपुगेपछि चिफ कोच भने चाहिँ म नेपालभरिको सम्पूर्ण डोजाङहरूको कोचहरूको म प्रमुख भएको नाताले मलाई धेरै अनुभवहरू थियो होइन. डोजाङमा काम गर्ने अनुभवहरू, प्रतियोगिता गरी सञ्चालन गर्ने, कस्तो खेलाडी माथि आउन सक्छ, हरेक कुरा सबै भिज्दै आएको हुनाले जाने मलाई धेरै अनुभव भएको थियो. त्यसले त्यो अनुभवले गर्दाखेरि मैले काम गर्न चाहिने अलिकति सबैलाई समेटेर सबैसँग सबैको बुझेर गर्न चाहिने अलिकति त्यसले पनि धेरै साथ दियो जस्तो लाग्छ मलाई. त्यो अनुभव अनुभवले एक्सपिरियन्स म्याटर्स हरेक कुरामा होइन. तर अझ योचोटि तेह्रौँ दक्षिण एसियाली खेलकुद साकमा जति पनि खेलाडीहरूलाई सिलेक्सन गरेर अब ल्याइयो भनौँ न टिम उसमा चाहिँ अझ सजिलो एउटा के भयो भन्दाखेरि मुखमै हामीले सङ्घारमै आठौँ राष्ट्रिय खेलकुद पनि सम्पन्न गर्यो हजुर होइन. सायद त्यहाँबाट हामीलाई खेलाडीहरूको क्षमता र कुन खेलाडीलाई ल्याउने कस्तो ल्याउने त्यो प्रिप्लानिङको लागि हामीसँग टाइम पनि थियो हजुर हजुर. सो त्यहाँबाट फर्स्ट सेकेन्ड थर्डहरूलाई टिममा ल्याउँदै सागको लागि फेरि क्वालिफिकेसन गरे हजुर हजुर. तपाईँले एक्ज्याक्ट हाम्रो त्यो जो मेडलिस्ट खेलाडीहरूबाट नै हामीले छनौट फाइनल सर्ट गरेर जाने त्यहाँबाट हामीले त्यो क्याम्पमा राखेर अनि वैदेशिक ट्रेनिङ पनि अलिकति परिवर्तन पहिला जाने हामी जहाँ पनि कोरिया जान्थ्यौँ भने अलिकति यसलाई जाने हामीले मुभ गऱ्यौँ क्या. कोरिया नै किन जानुपर्छ, अरू देशमा जाँदा नै राम्रो हुन्छ भन्ने चाहिँ सोचाइले अरू हामीले चाइना र मलेसिया इन्डोनेसिया लगाएको थियौँ. त्यसो भने त्यसले त्यो ट्रेनिङले पनि अलिकति धेरै राम्रो भयो जस्तो लाग्छ मलाई. अब ट्रेनिङको रिजल्ट त हामीले देखि पनि सक्यौँ होइन हजुर. सायद अझ योभन्दा अझ के बेटर हुनसक्थ्यो कि तपाईँहरूको मनमा त लाग्छ होला नि त्यो होइन. बेटर त मान्छेलाई मान्छे असन्तुष्टि जात हो कि. आज अहिले 12 गोल्ड मेडल जितेर ल्यायो, अस्ति नै हामीले 8 14 ल्यायो, त्यो मलाई 14 तोड्ने इच्छा थियो क्या. तर हामीले सकेनौँ होइन. अब अरू देश कहाँबाट पुग्यो, हामी कहाँ थियौँ, हामी जिरो. अब त 12 त हामी 0 गोल्ड मेडल हो नि त. 14 आयो, 12 आयो, 12 म 14 बढी ल्याउनु चाहिँ मेरो लक्ष्य थियो तर लक्ष्यमा म पुग्न सकिनँ होइन. अब होला विभिन्न कारणहरू हुन्छ अब सबै. अब फेरि हारे जितेपछि चाहिँ नि अब मैले गरेर जित्या भन्ने हुन्छ. अब हारेपछि चाहिँ नि यो कारण त्यो कुरो त्यहाँतिर नजाउँ जस्तो लाग्छ मलाई. मेहनत गरेका थियौँ, सबैको मेहनतको फल हो यो. हजुर. अब त्यो त मान्छेलाई सन्तुष्टि कहिले हुँदैन भने जस्तै होइन. 14 रेकर्ड तोड्ने त इच्छा थियो होइन. तर पनि अब तालमेल खेल हो, खेलकुद हो होइन. सबै यस्तो कुराहरू भइ नै रहन्छ. अब विशेष गरी तपाईँहरूले पुरानै समयदेखि पनि धेरै खेल्नुभयो त्योकन्दोहरू, आफै पनि खेल्नुभयो होइन. नेपाली त्योकन्दो पहिलेको अवस्था र अहिलेको अवस्थालाई तपाईँले तुलना गर्नुभयो भने होइन, किनकि भोग्नु भएको छ नि त, अनुभव छ नि त, कस्तो खालको फरक पाउनुहुन्छ अहिले चाहिँ होइन. पहिला र अहिले त आकाश जमिन फरक परिसक्यो. हाम्रो ताइक्वान्दोको अब पहिला तपाईँको जहाँ हाने पनि यो टेक्निकल्ली हरेक कुराहरू धेरै परिवर्तन भइसक्यो क्या. हामी अब मैले खेल्दाखेरि म खेल्ने अवस्था आउँछ नि, यहाँ हान्दाखेरि 1 आउँथ्यो, टाउको हान्दा पनि 1 आउँथ्यो. अहिले यहाँ हान्दाखेरि 2 आउँछ, टाउको हान्दा पनि 5 आउँछ होइन. अब यो परिवर्तन त्यो भयो. अब हामीले अब हामी कुन ठाउँमा छौँ, पहिला अब 8 हामीले अहिले तपाईँलाई यो मध्ये हामी साफ गेमले वरिपरि राखेको कुरा गर्दाखेरि 8 हामी कहाँ थियौँ. 8 गेम ताइक्वान्दो हुँदा नेपाल साउथ एसियनमा पहिलोचोटि इन्ट्री भएको थियो ताइक्वान्दो होइन. त्यो बेलामा हामी अरू देश कहाँ थियो मैले हेर्दाखेरि त्यो बेला साउथ एसियामा हामी नम्बर 1 थियौँ. अब अहिले हामी नम्बर इन्डिया पाकिस्तान भन्दा हामी तल छौँ ऱ्याङ्किङ हेर्ने. हाम्रो मैले खेलाडीहरूको पनि सबै ऱ्याङ्किङहरू पनि हेरेको थिएँ. त्यो ऱ्याङ्किङ हेर्दाखेरि हामी इन्डिया र पाकिस्तान पछि हामी छौँ, त्यो स्थितिमा पुगिसक्यौँ. अब हामीले अब हुन त अब हाम्रो पनि गल्ती होला त्यो पुग्नुको, हामी कोचहरू पनि अब हामी कोचहरूको पनि गल्ती होला होइन. अब सबैको आफ्नो ठाउँबाट नेपाल सरकारको गल्ती होला, सबैको होला. तर अब त्यसलाई चाहिँ अहिले मध्यनजर मैले सक्दो अब कसरी माथि उठाउने भन्ने चाहिँ नि अहिले चाहिँ हामी तपाईँले भने जस्तो ठ्याक्कै हामी चाहिँ नि अहिले तेस्रो साउथ एसियामा पनि तेस्रो ऱ्याङ्कमा पर्छौँ हामी. अब यसलाई कसरी हामी पहिलो ऱ्याङ्कमा ल्याउने भन्ने चाहिँ मेरो कसरी ल्याउन सकिन्छ भने चाहिँ त्यसमा पनि म लागिरहेको छु. कुनै बेला हामी नम्बर 1 ऱ्याङ्किङमै हुन्थ्यौँ हजुर, पावर हाउस नै थियौँ साउथ एसियाको है हजुर हजुर. किन त्यस्तो तलमाथि के चाहिँ भयो यो बिचमा म बुझ्न चाहन्छु. अब हामी नेपालीहरूको यो जात छ कि अब जितिहाल्यो, जितेपछि फुलमालालाई रमाइलो गऱ्यो, रमाइलो गऱ्यो, त्यसपछि अब पछि यो चुनौती थप्यायो भने हामीमा होइन. मैले गोल्ड मेडल अहिले जितिसकेपछि अर्कोचोटि फेरि त्यो गेममा गोल्ड मेडल जित्न सक्छु छ भने त्यस चुनौती थप्यायो भने त्योभन्दा माथि साउथ एसियाबाट गएपछि एसियन गेममा मेडल ल्याउने मेरो लक्ष्य हुनुपर्छ नि. हामी चाहिँ त्यतिमै रमाइरहेको जस्तो लाग्छ मलाई. अब 8 जितिहाल्यो, 8 भन्यौँ हामी बस्यौँ, त्यसपछि 9 गएर हामी 14 आयौँ, हामी त्यसपछि फेरि 2 आयौँ, त्यसपछि फेरि 2 आयौँ, त्यसपछि इन्डियामा 12 गएर 0 आयौँ, र अहिले चाहिँ हामी 12 चाहिँ अब चाहिँ हामी चाहिँ सजग छौँ. हामी ताइक्वान्दो सङ्घ, ताइक्वान्दो परिवार,
र नेपाल सरकार पनि अलिकति यसमा अलिकति हुन त के अरे अलिकति सजग भएर योजनाहरू हुनु पऱ्यो। ताइक्वान्दो नेपालको नम्बर वान खेल ताइक्वान्दो हो भनेपछि ताइक्वान्दोलाई के सुविधा दिनुपर्छ, अब आउने गेमको लागि के गर्नुपर्छ भनेर एउटा सुविधा दिएर खेलाडीहरूलाई कसरी मनोबल बढाउने काम, यहाँ सबैभन्दा पुग्रो त अब ऱ्याङ्किङ अब अझ नजिक अब आइरहेको छ नि, हाम्रो ओलम्पिक क्वालिफिकेसन छ होइन, ओलम्पिक ओलम्पिक क्वालिफिकेसनको लागि हामी तयारीमा छौँ, एक महिना अगाडिदेखि हामी ट्रेनिङ सुरु गरिसकेका छौँ। हेर मैले सक्दो मेरो तर्फबाट गर्दैछु र सबैको साथ छ, ताइक्वान्दो सङ्घ सबै खेलकुद परिषद हुन नै पर्छ जस्तो लाग्छ मलाई। कि हामी यदि नम्बर वान नेपालको खेल ताइक्वान्दो भने डिजर्भ गर्छौँ भने त्यसमा लगानी पनि राज्यको हुनै पऱ्यो होइन, विशेष हुनु पऱ्यो, सोच हुनै पऱ्यो त्यसको लागि। हजुर, अनि तपाईँहरू त आफै सङ्घमा पनि हुनुहुन्छ अब त पनि। हजुर हजुर हजुर, परिस्थिति जस्तो होस् तपाईँहरूले नै बनाउने हो त्यसको योजनाहरू पनि होइन। हजुर, नेपाली ताइक्वान्दोलाई यो अहिले त हामी अब बिस्तारै जिरोमा थियौँ 12 अब 81-13 आएर यस्तो राम्रो गऱ्यौँ हामीले पर्फर्मेन्स, यसको मतलब हामी त बिस्तारै फेरि नयाँ सुरुवात गर्न थाल्दैछौँ होइन। गर्नै पऱ्यो नि, कि हामी गर्नै पऱ्यो कि गर्नु पऱ्यो कि मर्नु पऱ्यो भने जस्तो हो जस्तो लाग्छ मलाई। सँगसँग विशेष गरी सँगसँग जोडिएर कुरा गर्दाखेरि कस्तो के खालको अब हामी देख्न पाउनेछौँ योजनाहरू त्यस्ता कि होइन? अब मैले हामीले ताइक्वान्दो सङ्घले अब यो खेलाडीहरू पनि हाम्रो कति अब मैले सरस्वती हेर्दाखेरि अहिले पुरुष खेलाडीभन्दा महिला खेलाडी अलिक कमजोर देखेको छु मैले। अब हुन त योभन्दा अगाडि इतिहासहरू हेर्यो भने धेरै चाहिँ महिलाहरू नै ताइक्वान्दो मेडल बढी ल्याएको देखिन्छ होइन, तर अहिले आएर चाहिँ महिला खेलाडीहरू चाहिँ ताइक्वान्दोको अलिकति विक देखाएको छु मेरो नजरमा। अनि यसलाई अब कसरी राम्रो गर्ने, यसलाई कसरी अब खेलाडीहरू कसरी ल्याउने नयाँ नयाँ खेलाडीहरू भन्ने उद्देश्यका साथ हामीले अस्ति भर्खर यो भ्यालीभित्रको खेलाडीहरूलाई राम्रो राम्रो खेलाडी अहिले हाइट भएको खेलाडीहरू, फेरि हाइटको नि अहिले त समस्या छ हाम्रो नेपालीहरूको हाइट हो, हाइट सानो हुन्छ, विदेशीहरूको हाइट अलिक ठुलो हुन्छ, अनि हाम्रो फेरि हाइटवालाले टाउँगा छुने बित्तिकै 3 पोइन्ट आउँछ, टर्न गरे हामीले 5 पोइन्ट आउँछ होइन। अब एक कारणले चाहिँ हामीले नयाँ खेलाडीहरू अहिले हाइट भएको खेलाडीहरू छनौट गरेका छौँ हामीले, अब एक दुई दिनमै हामीले छनौट गरिसक्यौँ, अब ट्रेनिङ चाहिँ हामी सुरु गर्दैछौँ र नेसनल टिमको ट्रेनिङ चाहिँ हामीले एक महिना अगाडिदेखि नै सुरु गरिसकेका छौँ, यसरी नै यसरी लागिरहेको छौँ हामी। भनेपछि हामीले केही नयाँ अनुहारहरू पनि देख्न पाउँछौँ, नयाँ अनुहार अब त्यो तत्कालै चाहिँ अब आज र एक दुई वर्षमा एक दुई वर्षपछि चाहिँ तिनीहरू चाहिँ नेसनल प्लेयर हुन्छन् भन्ने बनाउने हाम्रो लक्ष्य साथ अगाडि बढिरहेको छौँ। एउटा धरातल पहिला हामीले बनाउनु पऱ्यो बेसबाट होइन, सुरुवातबाट। कमजोरीहरू त अब छन् नै पक्कै पनि, हाम्रो खेलकुद समग्र खेलकुद क्षेत्रमै कमजोरी छ नेपालमा होइन, त्यही पनि विशेष गरी तपाईँहरूले देखेको हाम्रो ठ्याक्क ताइक्वान्दोमा अब यो कुराको सुधार हुन पाएको भए गरेको भए हामीले एउटा राम्रो हामी फेरि पनि साउथ एसियन पावर हाउसको रूपमा र एसियन गेम्ससम्म पनि हामी मेडल जित्ने एउटा क्षमता राख्छौँ भन्ने खालको केही छन् त्यस्तो कमजोरीहरू देख्नु भएको होइन? कमजोरी भनेको अब प्लान त अब हाम्रो ताइक्वान्दोले बनाउने हो, त्यसलाई सपोर्ट गर्ने खेलकुद परिषद हो होइन। अब हामीले प्लान बनाइरहेका छौँ, अब पहिला के भयो र अब भन्दा पनि अब के गर्ने भन्नेतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यस कारणले हामीले चाहिँ अब आउने प्रतियोगिताहरू जस्तै अब हामीले अब एसियन च्याम्पियनसिप हुँदैछ हाम्रो, यो फेब्रुअरी 2 स्टार्ट हुँदैछ हाम्रो बेरुतमा, लेबनानको राजधानी बेरुतमा हुँदैछ, त्यसमा हामी जाँदैछौँ, हाम्रो टिम लिएर जान्छौँ, पुम्सेको खेलाडी र हाम्रो गेरोगी खेलाडी गरेर गोल्ड मेडलिस्टहरूबाटै चाहिँ हामी छनौट गरेर चाहिँ नाँदैछौँ। अब त्यहाँबाट हामी त्यहाँ लगत्तै त्यहाँ पनि अर्को गेम छ, त्यसले बेरुत ओपन पनि छ हाम्रो G20 ऱ्याङ्किङ गेमहरू हो त्यो, अब त्यो पनि गेम खेल्छौँ, त्यसपछि हामी त्यो सिद्धेपछि हामी चाहिँ नि उसमा आउँछौँ होइन। अब यस्तो प्रतियोगिताहरू चाहिँ नि अब हामीले योजना बनाएर हामी गइरहेका छौँ, अब यसलाई सपोर्ट चाहिँ नि सबैभन्दा आर्थिक हुन्छ नि होइन, हामी खेलकुदको ताइक्वान्दो सङ्घको पनि कुनै पनि आय स्रोतहरू त्यति छैन होइन, आय स्रोत हुँदैन, अब यसलाई सपोर्ट गर्ने भनेको खेलकुदै हो। अब हामी प्रशिक्षकले हामीले ट्रेनिङ दिने बाहेक अरू त केही गर्छ, हामी प्लान र ट्रेनिङ बाहेक त अरू सक्दैन, यसरी यो हामीले आउने दुई तिन महिनामा हामीले अन्तर्राष्ट्रिय ट्रेनिङ अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरूमा उनीहरूलाई पार्टिसिपेट गराउन सक्यो भने अनुभवहरू बढ्दै जान्छ र आगामी दिनमा अवश्य पनि मेरो विचारमा एसियन गेममा हामी मेडल ल्याउन सक्छौँ भने त्यसलाई सपोर्ट हुनु पऱ्यो। अघि नै मैले पनि कति भनिरहनु होइन, अब खेलकुद परिषदले आर्थिक चाहिँ रूपमा चाहिँ तिमीहरूलाई के चाहियो ताइक्वान्दो सङ्घलाई ढाकेर के चाहिन्छ, तपाईँहरूले अब आउने एसियन गेममा चाहिँ भने एसियन गेममा के तपाईँहरूलाई सुविधा दिन दियो भने तपाईँहरूले मेडल ल्याउँछु भनेर हामीसँग सोध्नुपर्छ जस्तो लाग्छ र त्यो अनुसारको हामीलाई सुविधा दियो भने हामी ल्याउँछौँ जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि यो कुराहरू भविष्यमा गएर पुरा पनि हुन् सम्बन्धित निकायसम्म, हाम्रो पनि चाहना यही हो होइन। हजुर, अब यसो पछाडि हाम्रो विगतलाई अलिकति कोट्याउँ
दुई दशकभन्दा बढी पनि भइसक्यो कोटेश्वर जोरथाङ आफै पनि. सुरुको दिनमा, सुरुवाती दिनहरूमा कस्तो थियो चुनौतीहरू त्यो समयमा तपाईँले देख्दाखेरि? अब ताइक्वान्दोमा त हुनु त अब पहिलेदेखि मान्छेहरूको इन्ट्रेस्ट त हुन्छ नै, रुचि त सबैको हुन्छ यसमा, तर पनि अब एउटा जोरथाङ भइसकेपछि खेलाडीहरू आएर खेल्नको लागि र त्यहाँबाट नेसनल लेभलसम्म खेलाडीहरूलाई पुर्याउनको लागि त्यो एउटा बाटो निर्माण गर्दाखेरि सुरुमा यो सोच चाहिँ कसरी आयो तपाईँको दिमागमा? होइन, अब म पहिला त खेलाडी थिएँ होइन. खेलाडी हुँदाहुँदै म 94 हिरोसिमा एसियाडमा खेल्दाखेरि मेरो खुट्टाको चोट लागेको कारणले त्यसपछि मैले गेममा रिटर्न हुन सकिनँ. खास त्यसपछि मेरो ब्रेकै भयो होइन. अब यसपछि अब मैले चाहिँ यो अहिलेको जस्तो त्यो बेला थिएन नि, आजभन्दा 25-26 वर्ष अगाडि हरेक कुरा आर्थिक समस्यादेखि लिएर सबै कुरा त्यति बेला भन्दाखेरि त मैले त आर्थिक समस्याको लागि नै त डोजाङ एउटा सञ्चालन गरेको थिएँ होइन. आर्थिक पनि आफूलाई भएको होस् र अनि मेरो सपना चाहिँ नि खेलाडी डोजाङ खोलेर सबैभन्दा राम्रो डोजाङ बनाउँछु मेरो लक्ष्य त्यति बेला त्यो र मेरो मैले खेल्न नसकेको सपनाहरू चाहिँ मेरो खेलाडीहरूबाट पूर्ति गर्छु भने चाहिँ मेरो लक्ष्य लिएर मैले खोले होइन. सायद त्यो भगवान्ले सुन्दै होला कि सबैभन्दा अब नेपालमा सबैभन्दा धेरै उत्पादन सबैभन्दा अन्तर्राष्ट्रिय स्तर खेलाडीहरू उत्पादन गर्न सक एउटा रेकर्ड भएको छ कोटेश्वर डोजाङ. यही 3 गोल्ड मेडल जितेको थिएँ उसले. यसमा नजाउँ, अब डोजाङ भनेको त मेरो यो मेरो अगाडिको पार्ट भयो. अब अहिलेको चाहिँ मेरो चाहिँ अब एउटा डोजाङ भन्दा पनि मैले नेपाल ताइक्वान्दो भनेर समग्र हेर्नुपर्छ होइन. त्यही मैले अघि पनि भनिसकेँ, म नेपालको सबैभन्दा राम्रो खेलकुद खेलमा सबैभन्दा टप बनाउँछु भनेर लागेको थिएँ. नम्बर 1 गेल बनाउँछु भनेर लागेको थिएँ. अब भएको छ, अब त्यसै अनुसार नै अब त्यो पहिलाको कुरातिर नजाउँ जस्तो लाग्छ मलाई. धेरै पुरानो कुराहरूमा पनि नजाउँ होइन. अहिले त अब पुरै देशको जिम्मा आइसकेपछि मैले त्यो आफ्नो डोजाङ भनेर लागिरहन्छ नि, अनि त्यति उचित नहोला कि जस्तो लाग्छ मलाई. होइन, अब त्यो एउटा सुरुवात पोइन्ट हो नि त त्यो त होइन. सुरुवात जहाँबाट त्यो भन्दाको तपाईँको हिसाबले पनि अगाडि यदि चाहेको भए तपाईँले अब आर्थिक रूपमै पनि तपाईँले भनिसक्नु भएको त्यतिखेर होइन. खासमा त्यो पनि थियो एउटा कारण होइन. अब यदि सायद कोटेश्वर डोजाङ हुन्थेन भने अहिले नवीन कुमार श्रेष्ठ पनि हुनुहुन्थेन. त्यो त अवश्य हो. मैले त्यहाँ कर्म गरेर नै आज यो ठाउँमा आइपुगेँ जस्तो लाग्छ मलाई. अब चाहिँ राष्ट्रिय पुरै जति पनि छन् नेपाली ताइक्वान्दोमा आउन चाहने खेलाडी होस् हरेक ताइक्वान्दोसँग जोडिने व्यक्तित्व या भनौँ सबै मान्छेहरूको लागि तपाईँ अब एउटा प्रेरणाको स्रोत पनि हो उहाँहरूको लागि. यति वर्षसम्म विगतदेखि अहिलेसम्म जसरी ताइक्वान्दोमै लागेर राष्ट्रिय लेभलसम्म अहिले पुगेर एउटा प्रमुख प्रशिक्षकको हैसियतले काम पनि गरिराख्नु भएको छ, अब जिम्मेवारी पनि छ, चुनौती पनि छ होइन. अब केही एउटा पाटो थियो साउथ एसियन गेम्स, त्यो चाहिँ हट्यो. अब आउने एसियन च्याम्पियनसिपहरूमा छ. एसियन च्याम्पियनसिप सबैभन्दा ठुलो छ एसियन गेममा. एसियन गेममा नेपालको ताइक्वान्दोको झन्डा एकचोटि फर्काएको हेर्ने रहर सबैलाई छ. हजुर, एसियन गेममा हाम्रो सिल्भर मेडल आएको थियो बैङ्कक एसियाडबाट हाम्रो सविता राज भण्डारीले. त्यसपछि हाम्रो 2 योभन्दा अगाडि 3 एसियन गेममा हाम्रो कुनै पनि मेडल आएन. अब आउने अब यो अब आउने 2022 चाहिँ नि चाहिँ मेरो जसरी हुन्छ मेडल चाहिँ लिएर आउने भन्ने मेरो लक्ष्य चाहिँ छ. त्यसैलाई टार्गेट गरेर मेरो योजनाहरू मैले बनाइरहेको छु. त्यो अनुसार अब मैले गरिरहेको छु, गर्छु. सबैले साथ छ, सबैले मैले मात्र भने ताइक्वान्दो सङ्घ मेरो योजना हो. ताइक्वान्दो सङ्घ अनि खेलकुद परिषदले सपोर्ट भयो भने अवश्य आउँछ जस्तो लाग्छ मलाई. तपाईँले त पुरानो अवस्थाको पनि निहाल्नु भएको छ ताइक्वान्दो होइन. हजुर, जतिखेर विधान लामा, जतिखेर हाम्रो दीपक विष्ट सर, जतिखेर सङ्गीना म्यामहरूको यो प्राइम टाइम थियो त्यतिखेरको त्यो ताइक्वान्दो, त्यतिखेर नेपालको पनि छुट्टै एउटा हैसियत पनि थियो ताइक्वान्दोमा. हामी ओलम्पिकसम्म पनि पुगिसकेका ताइक्वान्दो होइन. त्यो बेलाको परिस्थिति कसरी सम्झिनुहुन्छ? अहिले चाहिँ कस्तो थियो त्यतिखेर ताइक्वान्दोको माहौल? होइन, त्यो बेलाको र अहिले त आकाश जमिन फरक छ होइन. हाम्रो खेलाडीहरूले सुविधा पाएको छ अहिले पहिलाभन्दा. हाम्रो पालामा हामीले खेल्ने अब न प्रतियोगिता हुन्थ्यो होइन, वर्षमा एउटा प्रतियोगिता हुन पनि गाह्रो हुन्थ्यो हाम्रो पालामा. अहिले अब नेसनल प्रतियोगिता अहिले भर्खरै पनि म एउटा राष्ट्रिय प्रतियोगिता गरेर आएको, जुनियर राष्ट्रिय प्रतियोगितामा गएर आएको छु. आएँ, अब यस्तो प्रतियोगिताहरू त महिनै पछि भइरहेको हुन्छ र होइन, अनुभव पनि भइरहेको हुन्छ खेलाडीहरूलाई होइन. अब त्यो बेलामा चाहिँ प्रतियोगिता पनि हुने थिएन, आर्थिक पनि तपाईँको अहिलेका हाम्रो नेसनल प्लेयरहरू सबै नेसनल गेममा गोल्ड मेडल जित्ने भएन. आर्मी, पुलिस, सशस्त्रले मेरो क्लबबाट खेलिदिनु पऱ्यो, मगा आउनु पऱ्यो, उहाँहरूलाई जागिर दिइहाल्छ क्या. अब पहिला हाम्रो पालामा त्यसरी जागिर पाउने भन्ने सम्भावनै थिएन. अब दीपक विष्ट सङ्गीना पनि हेर्नुहोस् न, उहाँहरू पनि कुनै पनि आर्मी पुलिसबाट खेल्नु भएन नि. अब त्योभन्दा अहिलेको पिँढीमा चाहिँ नि हाम्रो नेसनल प्रतियोगिता हुन्छ, नेसनल प्रतियोगितामा गोल्ड मेडल जित्ने बित्तिकै चाहिँ नि खेलकुद के अरे विभागीय टोलीहरूले डाकिहाल्छ र उहाँ जान्छन् र उनीहरूले आर्थिक समस्या खासै मलाई पर्दैन जस्तो लाग्छ. अब रह्यो हामीले चाहिँ नि अब सबैभन्दा पहिला आर्थिक अब खेलाडीले आर्थिक सबैभन्दा पहिला त घरबाट पैसा मागेर
खेल्न जान नपरेपछि त अर्कै हुन्छ नि त, उनीहरूको कामै खेल्ने हो नि त जाहिर भएको। हाम्रो 99% चाहिँ नि हाम्रो सबै अब आर्मी पुलिसमा गइसकेका छन्, नेसनल पिरियडमा चाहिँ उहीँमा भयो। अब तपाईँ अब अहिले हाम्रो आठौँ सिद्धि नौ अब हुन्छ होइन, हाम्रो नौमा हाम्रो गोल्ड मेडल प्रतियोगिता भएपछि त्यहाँ गोल्ड मेडल जित्ने पनि आर्मी पुलिस विभागीय टोलीले लिइहाल्छ। अनि यसले गरेर हामीलाई चाहिँ विभागीय टोली भएको हुनाले हामीलाई सपोर्ट चाहिँ धेरै राम्रो भएको छ। त्यसो अहिले पहिलाको र अहिले त्यति फरक छ। पहिला चाहिँ हामी घरबाट पैसा मागेर बुवाआमाको पैसासँग पर्नुपर्छ, अहिले चाहिँ आफै एउटा राम्रो खेलाडी हुने बित्तिकै आफै निर्भर भइन्छ। त्यस त्यो त्यो परिवर्तन भएको छ लाग्छ मलाई। त्यो ट्रेनिङ गर्ने प्र्याक्टिस गर्ने माहौलहरू पनि कस्तो थियो त्यतिखेर, हलहरूको निर्माणदेखि लिएर कोचेसहरूको कस्तो? होइन त्यो त अब हलै भन्नु भन्नुभयो थियो, अब त्यो बेलाको हल त अब हामी रङ्गशालाको त्यो त्यही पनि त्यो धुलो उड्ने ट्र्याक हुन्थ्यो, त्यहाँ दौडिन्थ्यौँ। अब त्यो बेला राम्रो थियो फेरि तपाईँले होइन र त्यो बेलामा राम्रो थियो अरे, अब सानो हल थियो त्यहाँ हाम्रो डोदाङ, एउटा सानो सेन्टर डोदाङ थियो, सानो डोदाङ थियो, त्यहाँ खेल्थ्यौँ न। म्याट पनि अहिले हामीले देख्न पाउने थिएनौँ हाम्रो पालामा, त्यो हाम्रो यस्तो कार्पेट यो अहिले यहाँ भएको जस्तै कार्पेट हुन्थ्यो। अहिले अहिले पहिला अहिले त म्याट छ, तपाईँ त्यो बेला अहिले धन डेभलप हुनुपर्ने जस्तो लाग्छ नि। तर अरू अब धेरै माथि गयो, हामी चाहिँ त्यही लेभलबाट अलिअलि हल्का माथि मात्र आयौँ क्या। सबैभन्दा ठुलो कुरा त्यही ठुलो कुरा त्यो हो, अरू अपग्रेड हुँदै गए, ऊ चाहिँ उनीहरू चाहिँ अब एकैचोटि उफ्री उफ्री माथि गयो, हामी चाहिँ भर्खर बिस्तारै बिस्तारै पार्न सक्दै माथि माथि आयौँ। फरक त्यति हो जस्तो लाग्छ मलाई, कि दौड्न सकेनौँ हामी, हामी दौड्न सकेनौँ, नदौड्नु सर हामीलाई। अब हामी दौडिन्छौँ, दौडिने प्रयत्न गर्दैछौँ अब चाहिँ। हजुर अब चाहिँ दौडिनु पऱ्यो, दौड्ने बेला आयो, किनकि 12 गोल्ड मेडल अहिले आफ्नो घरमा आएको छ। पाकिस्तान पुग्दासम्म अब त्यसैलाई अझ थप 2-4 थप्नु पऱ्यो त्यसैमा भन्ने चाहना हो, लक्ष्य हो। तर थप्नु भनेको त्यस्तै गाह्रो हुन्छ, गाह्रो त हुन्छ होइन। अब जस्तै होम ग्राउन्ड हरेक हरेक कुरा सुविधाहरू सबै अफिसियल अनि टेक्निकलदेखि सबै सपोर्ट हुन्छ। अब तपाईँले मैले अघि पनि भनिसकेँ, हाम्रोमा त्यो 8 हाम्रो 14 आएको थियो, उहाँ गएर हामी 6 आयो, कुनै गेमको त एउटा पनि आएन होइन। अब हामी त्यसरी आयो, अहिले पनि अहिले 12 हामीले 12 अहिले हामी 13 12 ल्यायो, अर्कोमा झन् तपाईँले भने 14-15 ल्यायो भनेर हामीले गाह्रो हुन्छ। त्यो अनुसार अब गाह्रो नै हुन्छ, अब त्यसलाई अब त्यो गाह्रो छ भने हामी छाड्यौँ भने त हामी झन् खत्तम भइहाल्छौँ होइन। अब त्यसलाई चाहिँ हामी 12 चाहिँ ल्याउँछौँ भने चाहिँ लक्ष्यका साथ त्यसलाई उ गर्छौँ भने चाहिँ हामी लाग्नुपर्छ, लागेका छौँ। भनेपछि हाम्रो पर्फर्मेन्समा कन्सिस्टेन्सी छैन भनौँ, एक किसिमले हामी गर्नै हामी त्यस्तो त गर्नै हुँदैन नि होइन। हामी जसरी हुन्छ हामी त जसरी हुन्छ, यो अहिलेको हाम्रो मेरो टार्गेट भने त अब एसियन गेममा मेडल ल्याउने भने ल्याउने लक्ष्य छ, साफ गेममा चाहिँ जसरी हुन्छ योभन्दा पर्फर्मेन्स राम्रो दिने भन्ने लक्ष्य नै लिएकै छु, दिनैपर्छ हामीले जस्तो लाग्छ। एसियन गेममा हामीले मेडल लिने लक्ष्य भएपछि त त्यसमा त अटोमेटिक त्यसै आउँछ जस्तो लाग्छ मलाई। एउटा खेलाडीलाई त्यो म खेल्छु म त्यो म के गर्छु भनेर आउन चाहने त्यो माहौल निर्माण गर्नु नै सबैभन्दा पहिला ठुलो कुरा त त्यहाँनिर आयो। हजुर हजुर होइन, नयाँ खेलाडी सधैँ अहिले जो जति पनि खेलाडीहरूले गोल्ड मेडल जित्नु भएको छ, आखिर उहाँहरूलाई पनि रिप्लेस गर्ने त कोही त आउनु पऱ्यो नि पछि होइन। नयाँ खेलाडीहरू उत्पादन गर्ने र भएको अहिले जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अझै पनि उहाँहरू पनि खेल्दै अझ अगाडिको कम्पिटिसनहरूमा पनि उहाँहरूले अहिले जुन किसिमको पर्फर्मेन्स देखाउनु भएको छ त्यसलाई निरन्तरता कन्टिन्यू दिइराख्नुको लागि चाहिँ त्यो वातावरण सिर्जना गर्नको लागि नेपाल टेक्वान्डो एसोसिएसनको के कस्ता भिजनहरू हुनुपर्छ अब चाहिँ? होइन, हामीले त सबैभन्दा पहिला त हाम्रो खेलाडी ल्याउनलाई खेलाडी भन्दा नि सबैभन्दा महत्त्वपूर्ण भनेको कोचको हुन्छ होइन। डोजाङ प्रमुखहरू जति हाम्रो उत्पादन भन्छ डोजाङहरूबाट आउने हो नि होइन। अब हामीले हाम्रो अहिले यदि यही अहिले गभर्मेन्टको अब तपाईँलाई अहिले 3 हाम्रो प्रदेश हाम्रै प्रदेशको भनौँ न, अस्ति खेलाडी हिजो भर्खर सम्मान गरे, खेलाडीलाई मात्रै सम्मान गरेको छ। त्यो खेलाडीलाई आफ्नो घरमा प्रशिक्षकले आफ्नो घरमा आफ्नो छोराछोरी जसरी हेरेर ले हेर्छ नि, त्यसै गरी कोचले आफ्नो खेलाडीलाई त्यसरी नै हेरेर ल्याएको हुन्छ त्यो नेसनल प्लेयर बनाउँदासम्म। नत्र त उसले त अलिअलि खेलेपछि मान्छे के हुन्छ भनेदेखि उसले अलिअलि खेलेपछि ऊ त छाडिदिन्छ क्या बिचबिच। राम्रो खेलाडी अब कोचलाई थाहा हुन्छ नि, यो खेलाडीबाट चाहिँ राम्रो यसले पर्फर्मेन्स राम्रो दिन सक्छ, यो भविष्य नेसनल प्लेयर हुनसक्छ भनेर उसलाई त हरेक कुरा सम्झाउने बुझाउने फकाउने कहिलेकाहीँ गाली गर्ने हरेक कुरा गरेर भविष्य देखाएर त्यसले यस्तो हुन्छ जस्तो भविष्यमा भनेर तपाईँबाट हामीले अपेक्षा गरेका छौँ भनेर धेरै कुरा सम्झाइ यो लेभल नेसनल लेभलमा ल्याएर इन्टरनेसनल मेडल ल्याउन सकिँदैन, कोचको धेरै हात हुन्छ नि। अब हामी नेसनल टिम अब जस्तै तपाईँहरू भन्नुहोस् न, अब मेरो त 3 खेलाडी भयो, अरू त त्यहाँ हाम्रो 16 त गोल्ड मेडल लिएर आएको छ नि होइन, 12 गोल्ड मेडल टिम इभेन्ट गरेर त्यहाँ धेरै डोजाङ प्रमुखको हात छ नि त
अब कोचहरूलाई पनि राष्ट्रले के गर्नुपऱ्यो, सम्मान गर्नुपऱ्यो होइन, उसको यहाँ माथि हामी यहाँ बसेका छ, हामी केन्द्रमा बसेको छ, भोलि चिफ कोच बसिरहेको छ, मैले मात्रै सम्मान पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन। त्यो जुन डोजाङबाट त्यो ग्रासरुटमा कहाँबाट कुन ठाउँबाट आएको छ त्यस्तो डोजाङ प्रमुखहरूलाई पनि सम्मान गर्नुपर्छ। उसले गोल्ड मेडल ल्यायो, साउथ एसियनमा ल्यायो भने त्यो डोजाङको त्यो कहाँबाट आयो त, सुदूरपश्चिमको। अब जस्तै वीरबहादुर सुदूरपश्चिमबाट आएछ, उसको कोच को, उसलाई चाहिँ सम्मान गर्नुपर्छ होइन। त्यसो गर्न सक्यो भने चाहिँ नि अलिक प्रशिक्षकहरूमा पनि मैले राम्रो काम गरेँ भने त भोलि राम्रो मैले पनि सम्मान पाउँछु नि भन्ने हुनु पऱ्यो, जस्तो त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ। खास साँच्चीकै खेल विकास गर्ने हो भनेदेखि अब यहाँ आएको अब सिधै भयो, हामी केन्द्रमा बसेका छौँ, हामीले अब वास्तवमा भन्नुपर्दाखेरि अब ए सा गेम एसियन गेमको क्याम्पहरू सुरु हुन्छ नि, त्यति बेला त हामी सरकारको बजेट सरकारले हामीलाई पनि भत्ता दिएर काम गरिरहेका छौँ क्या। त्यस्तो त्यही कोचहरूलाई मात्र के अरे सम्मान गर्नु त मलाई चाहिँ जायज जस्तो चाहिँ लाग्दैन है। साँच्चीकै भने उनीहरूको त्यो ठाउँमा ल्याइपुर्याए त त्यो त खाना पकाएर रेडी बनाएर राख्दै हो, त्यहाँ पस्केर खाने मात्र हो, त्यसलाई कसरी पस्किने, कहाँ कसरी के खाने, त्यहाँ त्यसमा दाल कति हाल्ने, अब अचार कति हाल्ने, अब बनाऊ न तरकारी कति मिलाएर ठ्याक्कै राखेर खाने जस्तै त हो, त्यसलाई मिलाएर राखेर उ खाना खायो भने मिठो हुने होला नि होइन र। अब त्यो पकाउनेहरूको चाहिँ बिर्सिन हुँदैन जस्तो लाग्छ मलाई, त्यसो गर्न सक्यो, त्यसो गरियो सक्यो भने चाहिँ साँच्चैकै विकास हुन्छ। सबैजना आज एकजनाले काम गरिरहेको छ भने एकजनाले पुरस्कार पायो भने त्यहाँ अरू त्यो सयौँजना बढ्छन् जस्तो लाग्छ मलाई, डोजाङ प्रमुखहरू ए हामीले काम गर्नुपर्छ जस्तो पाइँदो रहेछ भन्ने हुन्छ जस्तो लाग्छ मलाई। निकै गम्भीर कुरा हो यो र हुनु पनि पऱ्यो त्यो, किनकि मनोबल सबैको बढ्नु जरुरी छ। हजुर, जति पनि खेलाडी उत्पादन गर्ने ठाउँको होस् वा खेलाडीको होस् मनोबल सबैको उच्च हुनुपर्छ, तब मात्र विकास हुन्छ। सर हामी एकछिन ब्रेकमा जान्छौँ, त्यसपछि आएर फेरि तपाईँसँग यिनी सम्बन्धी अरू कुराहरू पनि गर्नेछौँ। हस् धन्यवाद दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ कार्यक्रममा नवीन कुमार श्रेष्ठज्यू, नेपाली राष्ट्रिय युद्धकन्द मुख्य प्रशिक्षक, र आजको कार्यक्रममा उहाँलाई हामीले विशेष अतिथिको रूपमा निम्त्याएका छौँ। र अहिलेसम्म नेपाली तेक्वान्दोको विगत र वर्तमानका विषयमा हामीले केही अलिकति समराइजहरू पनि गऱ्यौँ। हामी जानेछौँ एक किसिमको ब्रेकमा, र त्यसपछि आएर फेरि पनि अन्य विषयमा कुराकानी हुने रहेछ। तबसम्मका लागि अहिले पनि छोटो व्यापारिक विश्रामतर्फ हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन। फेरि पनि स्वागत छ दर्शकवृन्द कार्यक्रम स्पोर्ट्स आवरमा। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो एकमात्र स्पोर्ट्स टेलिभिजन एक्सन स्पोर्ट्स एसडी, र हरेक दिन हामी यही समयमा प्रत्यक्ष प्रसारण मार्फत जोडिने गर्दछौँ। र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कमल नवीन कुमार श्रेष्ठज्यू, र नेपाली राष्ट्रिय तेक्वान्दो मुख्य प्रशिक्षक, र आउनुहोस् फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। सर स्वागत छ तपाईँलाई, धन्यवाद। अब विगतदेखिको अहिलेसम्मको हामीले केही जर्नीहरूको बारेमा अलिकति समराइज पनि गऱ्यौँ अलिकति होइन, जे जस्तो होस् फेरि तेक्वान्दो आफ्नै पुरानो ठाउँमा आएर उभिएको जस्तो हामीलाई भान भएको छ होइन। तर यसबिचमा अब खेलाडीदेखि लगेर प्रशिक्षकदेखि लगेर सङ्घ र हामीसँग राष्ट्रिय खेलकुद परिषद पनि छ होइन, सबैको एउटा राम्रो कम्बिनेसन देखिएको जस्तो भइरहेको छ अहिलेसम्म। सङ्घको चाहिँ अवस्थाको बारेमा कुरा गर्नुपर्दा यसको पदाधिकारीहरूको सङ्ख्याहरू भनौँ होइन, अनि यसको निर्वाचनहरू कस्तो कस्तो किसिमको हुन्छ सङ्घमा चाहिँ तरिका। सङ्घको त अब सङ्घको विषयमा अब चाहिँ नि त्यति अब हाम्रो सङ्घ अब झन्डै हाम्रो 39 जति हाम्रो पदाधिकारी हुनुहुन्छ, हाम्रो अध्यक्ष प्रकाश शमशेर राणा हुनुहुन्छ, अनि उपाध्यक्षहरू हुनुहुन्छ 8-9, महासचिव हुनुहुन्छ, म सचिव हो, म र दीपक विष्ट सचिव छौँ, हामी सदस्यहरू गरेर सबै गरेर हामी 39 जति छौँ। यसको कार्य समितिहरूको लगभग त्यो हुन्छ नि एउटा तोकिएको हुन्छ नि समय सीमा होइन, यो हाम्रो 4-4 वर्षमा हुन्छ, 4-4 वर्षमा कार्य हुन्छ, 4-4 वर्षमा हाम्रो चुनाव हुन्छ, हाम्रो लगभग हामी 2 वर्ष भयो होला, अब 2 वर्षपछि हामी फेरि चुनावमा जान्छौँ, 2 वर्षपछि फेरि चुनाव। हजुर हजुर। अनि अब मुख्य प्रशिक्षक नियुक्त गर्दा चाहिँ राष्ट्रिय खेलकुद परिषदले नै? हजुर, हामी चाहिँ नि राष्ट्रिय खेलकुद परिषद अन्तर्गत पर्छौँ, हामी चाहिँ नि ताइक्वान्दोको लगभग हाम्रो 110 जति हामी कोच छौँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ नि, अब त्यहीँबाट चाहिँ नि कोचहरू चाहिँ नि मुख्य परिषद चाहिँ खेलकुद परिषदले गर्छ। कोचेसहरू रेफ्रीहरूको लागि यस्तो तालिमहरूको पनि व्यवस्था हुन्छ नि बेला बेलामा? यो सबै काम चाहिँ नि यो नेपाल तेक्वान्दो सङ्घले गर्छ, खेलकुद परिषदले चाहिँ नि हामीलाई कोच हो ताइक्वान्दोको सिकाऊ भनेर राखेको हुन्छ। अब हाम्रो नेपालमा यही त छ, यहाँ अब सबै कोचहरूले राम्रोसँग काम गरिदियो भने चाहिँ नि त्यहाँ हरेक खेल विकास राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी कति काम गरेका छन् कति काम गरेका छैन होइन अब चिफ कोचले हेर्न पनि तपाईँले भन्नुहुन्छ चिफ कोचले नै हेर्नुपर्ने हो हुन त हो हामीले नै हेर्नु चिफ कोचले हेर्नुपर्ने हो त्यो कोच चिफ कोच भएपछि कोचले काम गरेको नगरेको सबै कुरा हेर्ने अब कति धेरै त भन्दिनँ म हाम्रो 25% चाहिँ नि अब त्यस्ता पनि छन् कि कामै नगरी पनि खाइरहेका छन् क्या फिल्टर गर्नु पनि आवश्यकता छ होइन त अब उनीहरूकै बढी हुन्छ अब यो हामी फेरि प्रशिक्षक भन्ने कस्तो कुरो हो भनेदेखि एक नम्बर फाइदै फाइदा क्या प्रशिक्षकहरूलाई त तपाईँ ताइक्वान्डो खेलाएपछि पहिला आफ्नो व्यक्तिगत शारीरिक रूपमा फाइदा भयो नि एउटा डोजाङ खोलिएपछि गुरु भनेर मान सम्मान पाइने भयो होइन हामी ताइक्वान्डो अब यो खेलाउँदाखेरि दुई चार पैसा पनि हामीले आफ्नो पनि त्यो पनि उठाउ हामीले पारिश्रमिक पनि लिन पाउँछौँ भनेपछि यसरी पनि हाम्रो प्रशिक्षकहरू काम गर्दैनन् होइन सेवा सुविधा हुँदाहुँदै हुँदै हुँदै पनि होइन र अब नर्मल्ली अरू कर्मचारीको हिसाब गर्नुहुन्छ भने बिहान 10 बजीदेखि बेला 5 बजीसम्म काम गर्नु पऱ्यो नि त हाम्रो त बिहान मर्निङ अथवा इभिनिङ एक घन्टा ट्रेनिङ गराउने हो अब यो पनि यसमा पनि अब मैले अलिकति सोचिरहेको छु अब मलाई साथ दियो भने म चाहिँ त्यो त्यस्तो त्यस्ता कोचहरूलाई चाहिँ म यो प्रशिक्षकको रूपमा राख्न चाहिँ चाहन्न होइन म चाहिँ व्यक्तिगत म चिफ कोचले म बिहान 5 बजेदेखि उठेर काम गर्छु भनेदेखि बेलुका 7 बजीसम्म काम गरिरहेको हुन्छ भने मेरा अन्डरको प्रशिक्षकहरूले पनि काम त गर्नु पऱ्यो एक घन्टा काम त गर्नु पऱ्यो नि होइन र त्यसमा साथ दिनु पऱ्यो सबैले अब मैले कारवाही गरौँला भोलि फेरि रिटर्न भयो भने त्यसको त केही ऊ भएन नि होइन हप्तामा कहिलेकाहीँ एक दिन मात्र पनि यसो पाहुना बन्नको लागि आउनुहुन्छ कि कस्तो छ त्यहाँ यसो त्यो ट्रेनिङ हुने ठाउँमा सातो बाटोतिर होइन सातो बाटो होइन त्यो सातो होइन आफ्नो जहाँ गएर पनि ट्रेनिङ गराए हुन्छ तपाईँको अब मेरो घर नजिक जस्तै मैले पहिला पनि मैले त जाहिर खानुभन्दा अगाडि नै कोर्स ताइक्वान्डो डोजाङ स्थापना गराएको मेरै डोजाङ जहाँ गएर ट्रेनिङ गराए हुन्छ स्कुलमा गएर ट्रेनिङ गराए आउनु पर्दैन जहाँ जहाँ आफ्नो घर पाएको पनि ठाउँमा मतलब त्यस्तो समेत हामी खेलकुदमा यस्तो अस्त व्यस्त छ होइन किन सरकारले किन लगानी गरेर रहनु पऱ्यो उनीहरूले तलब दिएर ज्वाइँ पालेको छ किन पाल्नु पऱ्यो अनि यसको यसलाई त्यो फिल्टर गर्ने अधिकार चाहिँ हुन्छ कोसँग त सँगसँगै के अब त्यो त सबै राष्ट्र जसले नियुक्ति गरे उसँग हुन्छ नि नियुक्ति गर्ने राष्ट्रिय खेलकुद परिषद राष्ट्रिय खेलकुद परिषद हो होइन म चाहिँ अलि स्ट्रङ भने म काम गर्छु भनेदेखि अब घरमा बुवाले काम गर्नु छोराहरू हलेर खान त पाइएन नि होइन र त्यो न्याय भएर भएन कोही मरिमरी काम गरिरहेको छ त्यही मरिमरी काम गर्नेहरू चाहिँ फेरि तल परिरहेको हुन्छन् अब यो हाम्रो यो संस्कारै यस्तै हो कि सबैतिर होला कि जस्तो लाग्छ मलाई त यो सेवा सबैतिर जस्तै जस्तो लाग्छ त्यस्तो चाहिँ हुनु हुँदैन सबै म प्रशिक्षकहरूलाई आग्रह पनि यहीँबाट आग्रह पनि गर्न सक्छु कमसेकम एक घन्टा पनि काम गर सबै तिमीलाई फाइदै फाइदा मात्र हो ताइक्वान्डो जे कामको लागि गरे त्यति त गर्न सकिन्छ नि भन्ने चाहिँ म सबैलाई फेरि यहीँबाट पनि तपाईँको यो टेलिभिजन मार्फत पनि आग्रह गर्न चाहन्छु काम गर्नुपर्छ एक घन्टा पनि काम गर भन्ने चाहिँ आग्रह गर्न चाहन्छु अब मलाई त यस्तो बारेमा जानकारी नै थिएन सर अचम्म लाग्यो मलाई पनि सुन्दाखेरि होइन राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेर कुनै नियुक्ति पत्र समाएर एउटा एज अ कोच अपोइन्टमेन्ट भइसकेपछि अपोइन्टमेन्ट भएको कोचले त काम त गर्नु पऱ्यो नि पकाइ त त्यो त पऱ्यो तपाईँ मुख्य प्रशिक्षक भएको नाताले तपाईँसँग त्यो अधिकारहरू पनि छन् त्यस्ता केही अधिकारहरू पनि होला नि पक्कै पनि तपाईँले भन्न पाउनुहुन्छ भन्न पाउनुहुन्छ मैले गर्ने अधिकार पनि हुनु पऱ्यो हुनु पऱ्यो कसैले काम यहाँ गर्दैन भने आफ्नो पाएको ठाउँमा पनि गर्दैन मैले कुनै ठाउँमा उसलाई म अवसर दिन्छु टाइम दिन्छु म मलाई अधिकार फुल्ली अधिकार हो भने मैले पाउनु पऱ्यो मैले होइन तिम्रो ल काम गर यति महिनासम्मभित्र काम गरेर देखाऊ त्यही ओके होइन अब कामै नहेरिकन जो काम गर्दैन फेरि बढी त्यसै ठुल्ठुलो कुरा हुन्छ क्या मैले मेरो अनुभव तपाईँले भनेको होइन यथार्थ कुरा त भन्नु पऱ्यो नि होइन जो काम गर्दैन त्यसको ठुल्ठुलो कुरा हुन्छ जो काम गर्छ बिचरा उसले कहिले पनि बोल्दैन बोल्दैन यस्तै छ यो प्रसङ्ग हामीले कुनै कोचेसहरूको लागि तालिमहरूको विशेष व्यवस्थाहरू हुने रेफ्रीको लागि कुनै त्यस्ता टेक्निकल एरर नोन गेम ड्युरिङ द गेम होइन यस्तो कारणले कहिलेकाहीँ इन्टरनेसनलतिर अब ठुलो सेमिनारहरूमा तालिमहरू पनि भइरहेको हुन्छन् हाम्रो नेपालबाट के कस्तो छ त्यहाँको जाने बुझ्ने सिक्ने होइन त्यो त म सबै म रेफ्री कमिटीको एउटा चेयरम्यान पनि हो होइन हाम्रो यो वर्षको हामी दुई वर्षमा रेफ्री सेमिनारहरू अब ओल्ड टेक्वान्डो फेडरेसन डब्लुटी भन्छ ओल्ड टेक्वान्डोले त्यहाँदेखि यो नियम परिवर्तनहरू गरिरहेको हुन्छ त्यो हामी म सेमिनारमा इन्टरनेसनल रेफ्री पनि भएको हुनाले म पनि अब गइरहेको जान्छु अस्ति एसियन गेममा पनि रेफ्री गरेको थिएँ अब आउने एसियन च्याम्पियनसिप म रेफ्रीमा जाँदैछु अनि अब नियमहरू परिवर्तन हुने बित्तिकै हामीले यहाँ आएर सेमिनारहरू गर्छौँ पोस्ट ट्रेनिङहरू पनि सङ्घले यो चाहिँ सबै सङ्घभित्र रहेर म हामीले काम गरिरहेको हुन्छौँ यो चाहिँ विषयमा चाहिँ हामीले अपडेट गरिरहेको हुन्छौँ प्रोग्राम भइरहेको हुन्छ हजुर अब विशेष गरी अब खेलाडीतिर पनि जाउँ होइन नेपाली त्यो कन्दमा अहिले जति पनि खेलाडीहरू हुनुहुन्छ
अलि गोल्ड मेडल जित्ने नजित्ने साथमा सहभागी हुने नहुने होइन समग्र खेलाडीहरूको अवस्थालाई पनि हेर्दाखेरि ल ठिक छ मेडल जित्यो कुनै एउटा ठुलो एउटा पार्टिकुलर इभेन्टमा त्यो खेलाडीको चर्चा परिचर्चा हुनु एउटा स्वाभाविक जायज पनि छ होइन तर कतिपय खेलाडीहरूलाई गर्ने इच्छा हुँदाहुँदै पनि चान्स पनि कहिलेकाहीँ नपाउने अवसरहरू पनि कमी पनि हुनसक्छ उहाँहरूको लागि होइन खेलाडीको अवस्था कस्तो छ उहाँहरूको मनोबल कस्तो हुन्छ माइन्डसेटहरू के कस्तो देख्नुहुन्छ तपाईँहरू बुझ्दाखेरि चाहिँ विभिन्न ठाउँमा गइराख्दा होइन होइन हाम्रो ताइक्वान्दोमा अहिलेसम्म त्यस्तो जो हाम्रो ताइक्वान्दोमा जस्तो कुनै पनि गेममा सेलेक्सन हुन्छ होइन एकदम पारदर्शी हुन्छ हाम्रो फेयर एकदम फेयर हुन्छ उनीहरूलाई खास हाम्रो कहिले पनि तपाईँहरूले विवाद कहिले पनि सुन्नु पनि भएको छैन जस्तो लाग्छ मलाई अब 19-20 हार्छ भने त हार्नेलाई अलिकति चित्त बुझ्दैन जसलाई पनि 19-20 हार्नेलाई कसैले पनि मैले हारेँ भनेर चाहिँ कहिले पनि भन्दैन होइन तैपनि हाम्रो टेक्निकल अब डब्लु ओल्ड टेकन्डरले त्यस्तो सेन्सर सिस्टमहरू छ होइन आफूले हाने आउँछ आफूले नहाने आउँछ अटोमेटिक रेफीहरू कुनै जजहरू कुनै नम्बर दिने त्यस्तो ऊ पनि हुँदैन र हामी राम्रो खेलाडी अटोमेटिक आउँछ अब तपाईँले भने जस्तो कान लुकेको भने प्रतियोगिताहरू भइरहेको हुन्छ हामीले प्रत्येक म आएपछि चाहिँ मैले सबै प्रतियोगिताहरूमा सकेसम्म चाहिँ नि राम्रो खेलाडी यसले गर्न सक्छ कति अब लक पनि हुन्छ है कति कुराहरू लकले पनि फेयर गर्नु पऱ्यो कहिलेकाहीँ राम्रो खेलाडी पनि हार्न सक्छ त्यस्तो कुराहरूलाई सबै हेरिरहेको हुन्छ हामीले टिपिरहेको हुन्छ को राम्रो छ कहिले यसले गर्न सक्छ कि भन्ने कुराहरू पनि हेरिरहेको हुन्छौँ एकैचोटि त अब सबैलाई चान्स पनि दिन सकिन्छ नम्बर वान त नम्बर वानै हो एक नम्बर सेलेक्सन भएपछि नम्बर वान हो नम्बर टू हो राम्रो खेल्दा खेल्दै राम्रो फर्स्टमै राम्रो खेलाडीसँग हारेर पनि ऊ 5th-10th पुग्न सक्छ होइन यस्तै हो हामी चाहिँ हेरेर चाहिँ हेरिरहेको हुन्छ हाम्रो नजरमा चाहिँ सेलेक्सनमा चाहिँ हामीले चाहिँ त्यो हाम्रो सेलेक्सन टिमै बनाइरहेको हुन्छौँ त्यो सबै पारदर्शिता ढङ्गले नै अगाडि बढिरहेको होइन हामीलाई त अब जसरी हुन्छ राम्रो मान्छे हाम्रो मान्छे हो हामी जस्तो मान्छे कोचले मैले रेफ्री चेयरम्यान मेरो अर्का भनेर सोच्यो भने त ताइक्वान्दो त कहाँ पुग्छ होला त्यो सोच्नै भएन यो मेरो म त्यो कोर्सेर डोजाङको आयो भने म त बिर्सिन्छु मैले त मेरो खेलाडीहरूलाई जहिले पनि भनेको छु म हुन त मैले रेफ्री चेयरम्यान भएको धेरै भइसक्यो होइन म रेफ्री चेयरम्यान भएपछि मैले जहिले पनि मेरो डोजाङको खेलाडी जाँदाखेरि मेरो डोजाङको खेलाडीहरू म तिमीहरूको मात्र गुरु होइन यहाँ हो तिमीहरूको गुरु म तिमीहरू गेम खेल्छौ भने तिमीहरूलाई ठाउँ दिने मैले स्पेस दिने खेल्न पाएन कुन गेम खेल्न जहाँ खेल्न त्यहाँ पढाउने हो तर त्यो ठाउँमा तिमीले कम्पिटिसन भएर हार्यो भने कम्पिटिसन भयो भने बराबर पोइन्ट भयो भने तिमीहरू हार्छौ यो मैले तिमीहरूलाई जित्न मिल्दैन भनेर मैले पुनः पहिल्यै बाजा गरेर लान्थेँ म त्यही भएर त्यस्तो भयो होला म नभएको ठाउँमा फेरि मैले कसै मेरो खेलाडीहरूलाई मैले सपोर्ट गर्ने भन्ने त त्यो मेरो नैतिकताले पनि दिँदैन मैले गर्नु पनि हुँदैन होइन त्यस्तो गर्ने हो हामीलाई अब जुनसुकै जहाँसुकै होस् पूर्व मेचदेखि पश्चिम अगाडिसम्म कोही म बसेपछि कति हुन्छ नि एउटा रेफ्री आयो भने खेलाडीलाई यो रेफ्री आयो भने त म मलाई हराउँछ भन्ने भान चाहिँ नहोस् भन्ने चाहिँ मेरो चाहना हो जोसुकै होस् जोसुकै बस्छु मैले राम्रो खेल्यो भने जित्छु भन्ने चाहिँ खेलाडीमा हुनुपर्छ र गर्नुपर्छ भन्ने मेरो भावना हो मैले त्यसरी गरिरहेको छु र त्यसरी नै गर्छु पनि सबै खेलमा यो टेक्वान्दो मात्र होइन हरेक खेलमा लागु हुनु जरुरी जरुरी त्यो त अब अरू आफ्नो हेर्ने हो मैले ताइक्वान्दो हेर्ने म अरू खेलको विषयमा चाहिँ नहोला होइन सबै खेलहरूमा हुनु जरुरी छ त्यो हुनुपर्छ भने जस्तै अब एउटा अर्को एउटा टेक्वान्दोको एउटा अर्को प्रसङ्ग पनि छ सायद एउटा नेपालको लागि राम्रो पक्ष भनेको हाम्रो कुम्से पनि अब विदा होइन समेटिएको छ हजुर इन्टरनेसनल सेनेरीमा त अब धेरै पहिले देखियो हाम्रो चाहिँ नयाँ अभ्यास सुरुवात भएको र एउटा सम्भावना निकै नै राम्रो पनि देखियो र सफल पनि भयो यसमा कराटेमा जस्तो काँटाहरू पनि हुन्थ्यो हाम्रो टेक्वान्दोमा चाहिँ कुम्सेहरू यहाँभन्दा पहिला नहुने हो यस्तो अफिसियल टुर्नामेन्टहरूमा होइन यो हाम्रो इन्डोनेसियाबाट हाम्रो पनि त्यहाँबाट पनि पहिलोचोटि एसियन च्याम्पियनसिप एसियन गेममा पनि भएको राखेको हो अब अहिले हामीले साउथ एसियामा चाहिँ यहाँ हाम्रो 13 राख्यौँ भनौँ न साउथ एसियन गेममा चाहिँ हजुर होइन पुम्सेमा कस्तो देख्नुहुन्छ अब हामी किनकि गेडोगेहरूतिर त अब पहिलेदेखि नै स्ट्रङ थियौँ हामी होइन पुम्से अब भर्खर पनि उभएको र धेरै खेलाडीहरूले सायद यता ट्रान्सफर पनि गरेको अवस्था पनि थियो होइन हजुर फाइट खेल्दा खेल्दै पुम्सेमा पनि प्रायः जस्तो अब सबै हाम्रो फाइटबाटै गेडोगे यो पुम्सेमा आएको हाम्रो अहिले नेसनल प्लेयरहरू सबैजना होइन मैले त देखेको अहिले तपाईँ पुम्सेमा हेर्ने भने हाम्रो पुम्सेमा त 13 गोल्ड मेडल ल्याए भएकोमा हामीले 7 जित्यौँ हामी त अब पुम्सेमा त नम्बर वानै हो साउथ एसियामा होइन अब यसलाई अब कन्टिन्यू हामी अर्को आउने अब 14 पनि हामी पुम्सेमा नम्बर वानै हुनुपर्छ भन्ने टार्गेट लिएर नै हामीले अब त्यही अनुसारको हामी काम गरिरहेका छौँ अब हेरौँ कति सक्सेस हुन्छ नभने त्यो रिजल्टले दिने कुरा टेक्निकल वाइज केही फरक पनि हुन्छ होइन धेरै होइन तर
फरक भए पनि अब हाम्रो लागि कुनै इन्टरनेसनल एउटा इभेन्ट्समा पहिलोचोटि एउटा सहभागिता भयो भन्ने बित्तिकै अलिकति खेलाडीको अनि सिकाउने कोचेसहरू पनि अब त्यो पर्फर्मेन्स गर्दाखेरि पनि कहिलेकाहीँ अलिकति माइन्डसेट पनि अलिकति डाउन हुनसक्छ होइन तर खासमा तेह्रौँ दक्षिण एसियाली खेलकुदमा हाम्रो अवस्था त्यस्तो रहेन भुम्से पहिलोचोटि सहभागी थियो तर हामीले पहिलोचोटि नै होइन हाम्रो पहिलोचोटि साउथ एसियनमा चाहिँ नि पहिलोचोटि भनौँ न हामी अस्ति भर्खर इन्डोनेसियामा पनि खेलेको थियौँ नि योभन्दा अगाडि हामीले एक्सपोजरको रूपमा लगाएर हामीले इन्डोनेसियामा पनि फेरि अर्को ए हामादान च्याम्पियनसिप भनेर हामीले ट्रेनिङ टाइममा लगेर खेलाएको थियौँ र अनि राम्रो त्यहाँ राम्रो त्यहाँको नेसनल त्यही भएर एसियन च्याम्पियनसिपको गोल्ड मेडलिस्ट खेलाडीहरूसँग त्यहाँ ट्रेनिङ गर्ने अवसर पायो जस्तै मलेसियामा आएर हाम्रो त्यहाँ पनि राम्रो नेसनल टिमसँग ट्रेनिङ गर्नु पाएको त्यहाँ त्यो ट्रेनिङले गर्दा चाहिँ धेरै फाइदा धेरै राम्रो भयो हाम्रो टिम चाहिँ नि पहिलाभन्दा धेरै नै आकाश जमी नै चेन्ज भयो कि हाम्रो चाहिँ नि मुख्य प्रशिक्षकको हैसियतमा होइन र अब सङ्घको सचिव पनि हुनुहुन्छ त्यसको पनि हैसियतमा जोडेर भन्नुपर्दा समग्रमा नेपाली त्योभन्दाको अहिले जुन स्तर रहेको छ यसलाई निरन्तरता दिनको लागि अबको बाटो के चाहिँ अब हामीले गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई कसरी अगाडि बढ्ने त अब होइन मेरो तर्फबाट मैले बढिसकेँ बढिसकेँ मैले खेलाडी छनौट मेरो हाम्रो खेलाडी विक महिला खेलाडीहरूमा थियो मैले त्यो छनौट गरेको छु अहिले भ्यालीभित्र गरेँ अब त्यसपछि भ्याली बाहिरकोहरू पनि म त्यो छनौट गर्नेमा छु होइन उनीहरूलाई यहाँ ल्याएर अब यहाँ ल्याएर भ्याली बाहिरको त कसरी आउने यहाँ उनीहरूलाई खाना दिनु पऱ्यो बस्न दिनु पऱ्यो पढ्न दिनु पऱ्यो अब कसरी गर्न सकिन्छ भनेर हामीसँग पनि छलफल भइरहेको छ अनि त्यसपछि हामी खेलकुद परिषदमा हामी कुरा गर्छौँ उनीहरूलाई कमसेकम बस्न खान पढ्छन् भने पढाउन दिन सक्यो भने राम्रो त्यहाँबाट बेस्ट अब फेरि धेरै ल्याएर पनि हामी सक्दैनौँ होइन कतिलाई सकिन्छ दुई तिनजना तिन चारजना बेस्ट अफ द बेस्टहरूलाई कसो गर्न सकिन्छ भनेर चाहिँ अब त्यसमा पनि हामी गइरहेका छौँ र हामी ट्रेनिङ पनि सुरु गरिसकेका छौँ यसलाई चाहिँ कन्टिन्युस ट्रेनिङ गरेर अब केही नभए दुई महिना तिन महिनाको अन्तरमा चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरूमा हामीले पार्टिसिपेट गर्न सक्यो भने चाहिँ नि एकदम राम्रो हुन्छ अब हामी ट्रेनिङ गऱ्यो हामी यहाँ बस्यो बिहान ट्रेनिङ गरायो त्यसपछि इन्टरनेसनल एक्सपोजर भएन भने त हामी केही नै भएन नि भ्यालु नै भएन होइन त्यसमा अब जसरी आउँछ जहाँ आउँछ त्यही आर्थिकै कुरा आउँछ त्यही भएर मैले भन्दैछु नेपालमा खेल विकासै गर्ने हो भने बढी ग्राउन्ड हुनु पऱ्यो होइन अब हामीले एसियन गेमलाई हेर्ने कि अब साफ गेमलाई हेरेर बढी ग्राउन्ड गर्नु पऱ्यो एबिसी छुट्याउनु पऱ्यो होइन ए लेभलको के सुविधा पाउँछ होइन ए लेभलको गेम के हो अब ताइकान्दो कराते त भइहाल्यो हुनु नै भयो होइन अब उसो होला को एमा के पर्छ त्यो राष्ट्रिय खेलकुद चाहिँ हेर्ने कुरा हो नि बिमा कुन पर्छ सीमा कुन पर्छ र यसलाई के सुविधा दिने अब आगामी यसको लागि के हुन्छ त्यो सबै कुराहरू मध्यनजर गरेर खेलकुद परिषदले अब खेलकुद मन्त्रालयले अब सरकारले राखेर एउटा राम्रो छलफल गरेर योजना मागेर तपाईँहरूलाई के गर्ने अब आउने एसियन गेममा अब त आउँदैछ अब 2022 होइन त्यसको लागि के गर कसरी मेडल ल्याइन्छ भनेर छलफल गरेर त्यो अनुसारको सङ्घले मागेको अब ताइकान्दो सङ्घले भन्नुहोस् न अब माग हुन्छ नि अब आफू तर आफैले मात्र गर्न सक्दैन नि अब त्यो के तपाईँलाई आर्थिक भौतिक अब के चाहिन्छ सबै कुराहरू दिएर गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई थ्याङ्क यू सो मच सर यहाँसम्म आइदिनु भयो यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो तपाईँले होइन यो जोस यो ऊर्जा अझै पनि अगाडि आउँदा दिनहरूमा पनि कायम राख्नुहोस् हाम्रो पनि शुभकामना छ नेपाली तेक्वान्दोलाई नै समग्र तेक्वान्दोलाई नै धेरै धेरै बधाई पनि हस् धन्यवाद तपाईँले पनि दुई चार शब्द राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई त यो च्यानललाई म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय तेक्वान्दो मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ र तेक्वान्दो डोजाङका पनि प्रमुख हुनुहुन्छ विगत निकै लामो समयदेखि नेपाली तेक्वान्दोसँगै जोडिएको उहाँसँग अनुभव छ र तेह्रौँ दक्षिण एसियाली खेलकुदमा उहाँले जुन जिम्मेवारी पाउनुभएको थियो मुख्य प्रशिक्षकको नयाँ टिम र नयाँ कोचको जुन अभियान रहेको थियो अन्तत हामीले एउटा रिजल्ट पनि राम्रो एउटा सफलतापूर्वक हामीले तेक्वान्दोलाई देख्यौँ योचोटिको तेह्रौँ साकमा र आगामी दिनमा पनि ओलम्पिकसम्मको यदि हामी बाटो कोर्नु छ भने त्यो किसिमको तयारी नै अहिलेबाट थाल्नुपर्छ भन्ने निकै नै महत्त्वपूर्ण कुराहरू उहाँले पनि राखिदिनु भयो दर्शकबिन आजको लागि पनि स्पोर्ट्स आवरको लगभग सबै सकिएको छ भोलि फेरि हामी अन्य खेलकुद व्यक्तित्वको साथमा पुनः उपस्थित हुने नै छौँ तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस् हस् त नमस्कार